नमस्ते हजुर सबैलाई राधे राधे। आशा गर्छु हजुर सबै राम्रै हुनुहुन्छ होला। मैले चाहिँ एउटा भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ हामी अस्ति पिकनिक गएको थियौँ 11 तारिक, त्यही भिडियो हेर्नु नि। बाटोमा सिपहरू कति रहेछ, हाम्रो यता त पाउँदैन तर चाम्बरचीमा रहेछ। यो चाहिँ खोला जाने बाटो हो। हामी फाइनली पिकनिक स्पट पुग्यौँ। सबैजना उत्र्यो अनि नानीहरू चाहिँ खेल्नु थाले खोलामा, किनकि हाम्रो उता त अब त्यस्तो बग्ने खोला अब हाम्रो घर छेउमा छैन। नानीहरूलाई खेल्नु धेरै नै मन लागिरहेको छ अनि उनीहरू खेल्नु थाले। अनि एकछिन खेलेर हामी नास्ता खानु बस्यौँ। घरबाटै ब्रेड ज्याम अनि बनाना ल्याउनु भएको थियो, त्यही नास्ता गऱ्यौँ। एउटा नानीको बर्थडे पनि थियो अनि त्यही बर्थडे केक हामीले खायौँ सबैजनाले। त्यसपछि सबैजना आफ्नो आफ्नो अब खेल्नु, नानीहरू खेल्नुतिर लागे, प्यारेन्ट्सहरू अब डान्स गर्नु, बात गर्नु, घुम्नुतिर लागे। अनि यहाँ मेरो छोरी पनि खोलामा खेलिरहेको छिन्। उसलाई चाहिँ आफ्नो साथीहरूसँग, सबै साथी हो उसको, ऊ पनि सानै छिन्। ऊ जस्तो साथी चाहिँ 1-2जना छन्, अरू चाहिँ ठुलै छन्। अनि ऊ पुरा खेलिरहेको छन्, अरू नानीहरू पनि खेलिरहेको छन् खोलामै। अनि मेरो छोरी चाहिँ खोलाबाट निस्किनै खोजेको थिएन। अनि हेर्नु नि कति प्यारेन्ट्सहरू छन्। हामी फर्स्ट आउँदाखेरि चाहिँ हाम्रो एउटै गाडी थियो यो पिकनिक स्पटमा। अहिले चाहिँ सबै हेर्नु नि कति धेरै गाडीहरू भयो। यहाँ चाहिँ धेरै नै ग्यादरिङ भयो, रमाइलो भयो। मेरो छोरी चाहिँ गाना बज्नु थाल्यो अनि डान्स पनि गर्नु थाल्यो। उसलाई गानाको साथमा उसको मुभमेन्ट हुनु थाल्छ, उसको जिउ हल्लिनु थाल्छ। अनि मैले भिडियो पनि बनाइदिइहालेँ उसको। ऊ चाहिँ खोलामै डान्स गर्नु थाल्यो अनि डान्स गरेको उसको एकछिन भिडियो बनाएँ। उसले त्यही इन्जोय गर्दै थिइन्। त्यसपछि खोलाबाट निस्क भनेको त अझै मम्मी मेरो भिडियो बनाइदिनु नि, म डान्स गर्छु अरे। अनि मैले उसको भिडियो बनाइदिएँ। जेप्पाइ त्यो डान्स गर्दै थिइन्। अब हुन्छ नि उसलाई पुरा खुसी रमाइलो लागिरहेको छ। उसले आएर चाहिँ खुसी लाग्यो, पिकनिक आएर चाहिँ उसले धेरै नै इन्जोय गरिन्। त्यसपछि खोलाबाट मैले जबरजस्ती निकालेँ, त्यहाँदेखि ऊ खेल्नु थालिन्। अब नानी त हो, कहाँ चुप लाएर बस्छिन्, फेरि बलुवा खेल्नु थालिन्। ए होस् भनेर मैले खेल्नु दिएँ, माटो हाल्दै बलुवाको के बनाइरहेको थिइन्। अनि त्यसपछि हेर्नुमा पर अब हाम्रो खाना बनाउनु चाहिँ उयोबाट लिएर आउनुभएको थियो, खाना बनाइरहेको थियो। प्यारेन्ट्सहरू चाहिँ आफ्नो आफ्नो धुनमा थियो सबैजना। अनि हेर्नु गाडीहरू पनि यहाँ कति भयो, हामी आउँदा त थिएनौँ, अहिले चाहिँ बहुत सारा गाडी भयो। यहाँ चाहिँ पुरा भिड भयो यो जग्गामा। अनि सबैजना आफ्नो आफ्नो धुनमा छन् यहाँ। अनि यहाँ कतिवटा प्यारेन्ट्सहरू डान्स पनि गर्दैछन्। अनि यहाँ अब इन्जोय त गर्नु आएको पिकनिक, हामी कहाँ चुप लाएर बस्नु, यहाँ डान्स गरिरहेको छन् अनि आफ्नो इन्जोय गरिरहेको छन्। पर पनि कति सारा प्यारेन्ट्सहरू छन् अनि अलग अलग जग्गाबाट आएको मान्छेहरू पनि छन्। अनि डान्सहरू गरिसकेर मैले नानीलाई जाउँ घुम्नु भनेको, तँले फेरि बलुवै खेलिरहेको रहेछन्। उसले चाहिँ जाँदिनँ मम्मी, तपाईँहरू जानुहोस् भन्दै थिइन्। अनि नानीलाई कहाँ छोडेर जानु भनेर मैले पनि उसलाई लिएर हामी खोला पारी त्यो बयरको गाछहरू छ अरे, त्यता अब बयर छ भने टिपेर आउनुपर्छ भनेर जानुतर्फ लाग्यौँ। अनि यहाँ जाँदाखेरि पनि खोला चाहिँ पार गरेर जानुपर्ने। अनि त्यही लागि हामीले त जुत्ताहरू लगाएको थियौँ, नानीले पनि जुत्ता लगाएको थियौँ, मैले त सक्सहरू पनि लगाएको थिएँ। अनि खोला पार गर्दा हेर्दा त्यो बिच छ भनेर हामीले खोल्यौँ अनि खोला पार भएर जानु थाल्यौँ। अनि यहाँ प्यारेन्ट्सहरू पनि थिए, मेरो नानी थियो अनि 2-3जना अरू नानी पनि सँगै लाग्यौँ। अनि यहाँ हेर्नु नि खोला पार भयौँ, जुत्ता चाहिँ आफ्नो आफ्नो हातमा बोकेको छौँ। यो चाहिँ इन्डियन बोर्डर हो, हामी चाहिँ जहाँ जाँदैछौँ त्यो चाहिँ भुटान बोर्डर पर्छ। अनि हामी चाहिँ हेर्नु नि कस्तो घाम छ, हिँड्दै हिँड्दै जाँदैछौँ। अब खाली खुट्टा बलुवामा ढुङ्गाहरू पनि थियो। हामी आउँदा चाहिँ ठन्डा थियो, स्वेटरहरू लगाएको थियौँ। अहिले चाहिँ पुरा गरम छ, त्यसलाई सबैले स्वेटर खोलेर गाडीमै राखेको छ। अनि हामी जाँदैछौँ। अनि निकै नै टाढो रहेछ। जाँदा जाँदा हामी फाइनली भुटान बोर्डर पुग्यौँ। अनि त्यहाँ बयरको गाछहरू पनि पुरै रहेछ, तर कुनैमा बयर रहेनछ। यो गाछमा चाहिँ बयर रहेछ, त्यो पनि हेर्नु नि माथि माथि रहेछ। अब हामीले टिप्नु सकेनौँ। अनि हामीले त्यत्तिकै त्यहाँबाट फर्क्यौँ। फेरि फर्किएर नानी फेरि बलुवा नै खेल्नु थाल्यो। अब साथी भेटिहाल्यो अरू साथीहरूसँग। अनि मैले खेल्नु दिएँ, यही त टाइममा खेल्नु भनेर ऊ खेल्नु थाल्यो। अनि नानीहरू खेलेको पछि एकछिन पछाडि खानाहरू पनि रेडी भयो। अनि हामी खाना खानु बस्यौँ। अनि खानामा चाहिँ भेजलाई पनिर आलुको सब्जी, मिक्स भेज सब्जी, अनि यो चिप्स थियो। अनि नन भेजलाई चिकन पनि थियो, अनि सलादहरू थियो। पकौडा चाहिँ हामीले पहिल्यै खाएको थियौँ। अनि सबैले खाना खानु बस्यौँ। अनि जो भेजिटेरियन प्यारेन्ट्सहरू थियो उनीहरू चाहिँ नानीहरूसँगै बसेको थियो, मैले पनि नानीहरूसँग खाएँ। अनि खानाहरू खाइसकेर टाइम हेरेको त 4:30 भइसकेको थियो। हेर्नु नि सुरज पनि डुब्नु थाल्यो। अनि
म चाहिँ अब अल्छी लाग्यो मैले त खाना खाइसकेको थिएँ मेरो छोरी चाहिँ मसँगै बसेको अहिले पनि खाइरहेको छिन् उसले चाहिँ चिकनसँग खाएको थिइन् पिरो पुरा लाग्दैछ उसलाई तर पनि खाँदैछिन् बाहिर चाहिँ उसले नानीहरूसँग पिरो पनि खान्छन् अनि नानीहरू सबै खाना खाइसक्यौँ र अनि हामी घर जानुतर्फ लाग्यौँ म चाहिँ बसेँ घर जानुतर्फ हामीले चाहिँ आज पुरा इन्जोय गऱ्यौँ कोही कोही बेला अब घरबाट घुम्नु पनि जरुरी छ किनकि माइन्ड पनि फ्रेस हुन्छ हजुरहरू पनि घरबाट बाहिर निस्क्नु घुम्नुहोस् किनकि लाइफ घरिघरि मिल्दैन आफ्नो यो घरमा हमेसा टेन्सनहरू भइरहेको छ घुम्नु पनि निस्किनुपर्छ हजुरहरूले सानो भिडियो कस्तो लाग्यो राम्रो लाग्यो मलाई लाइक अनि कमेन्ट गरिदिनु होला।